सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। अब हामी 2-2.5 घन्टा त सक्छौँ। अहिले यो चौकी भन्याङको चाहिँ एकदमै रमाइलो ठाउँमा छौँ। अब हाइकिङ एक्चुली सुरु भएकै छैन भने पनि भयो। वी जस्ट बिन वाकिङ 30 मिनट्स है, 30 मिनट मात्रै भयो, तर यो 30 मिनटमा हामीले दिनभरिको आनन्द लिइसकेका छौँ भनेपछि पुरा हिँड्ने नहिँड्ने पनि हाम्रो सल्लाह हुँदैछ अहिले। म पक्कै हिँड्छु, सल्लाह गर्ने साथीहरू पनि हुनुहुन्छ। एक्चुली साँखुको हाइकिङमा 5 वर्षदेखि कन्टिन्युसली म आइरहेको छु। पोहोर पानीको कारणले हाम्रो हाइकिङ हुन सकेन र वर्षको त्यो 365 दिनमध्ये वान अफ द मोस्ट इन्जोएबल डेको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। साह्रै रमाइलोसँग एकदमै राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। हामी सबै ग्रुपलाई सो चाहिँ हाम्रो सङ्गठनको सहकारीमा आज चाहिँ साँगा हाम्रो यो सबै हाम्रा चाहिँ अब दाजुभाइ एकदम उत्साहित भएर खेलेको छ।
चाहिँ नगरपालिकाले थप चाहिँ साफ पैदा गरेका छ। हामी खुसी भएर अहिले नै यो चाहिँ हाइकिङमा चाहिँ हामी जितेका छौँ। साथलाई धेरै धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा यसले चाहिँ यस्ता कार्यक्रमले आन्तरिक पर्यटकहरू बढाउनको निम्ति हाम्रो यो शङ्खापुरको यो पदयात्रालाई चाहिँ विकास गर्नको निम्ति र यहाँको प्रचार प्रसार गर्नलाई निकै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यो लायन्स क्लबले विगत 8 वर्षदेखि यो वार्षिक रूपमा चाहिँ टुरिज्म प्रमोटको उद्देश्यले हाम्रो टुरिज्म प्रवर्धन उद्देश्यले चाहिँ हाइकिङ कार्यक्रम गर्दै आएका छौँ। त्यही सिलसिलामा यसपालि पनि हामीले गरेका छौँ। यसपालि चाहिँ हामीले जुन हामीले यो हेभर यो भोटेचौर यो झुले हिलबाट हामीले जुन भ्यू देख्छौँ हामी सारङकोटमा गएर चाहिँ त्यो भ्यू हेर्छौँ। जुन पहाड हिलहरू जुन यो हिमालहरू हेर्नलाई हामी त्यहाँसम्म जान्छौँ भने हाम्रो शङ्करापुर नगरपालिकामै पनि यस्तो ठाउँ छ भनेर चाहिँ देखाउनको लागि चाहिँ हामीले लोकल टुरिस्ट प्रमोटको लागि चाहिँ हामीले गरेका छौँ यसपालिको चाहिँ उद्देश्य। तर हिजोसम्मको जुन वेदरले साथ नदिए पनि यसपालि आज चाहिँ जुन हामीलाई वेदरले पनि साथ दिएको फिल भइरहेको छ। यस्तो घाममा यस्तो भ्यू खुलेको हेर्न पाइरहेको छ। मैले यो विगत 8 वर्षदेखि नै भएको हाइकिङ लायन्स क्लब साँखुले गरेको हाइकिङमा चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले नयाँ नयाँ रुटहरू चाहिँ हामीले गर्ने गरेछौँ। कहिले चाहिँ हामीले चाङ्गु नारायण हुँदै पञ्चमहालक्ष्मी मन्दिर हुँदै त्रिशुल बाबा हुँदै गरेका थियौँ भने कहिले चाहिँ कार्तिकी जर्सिङ पौवा हुँदै गरेका थियौँ भने अब यसपालि चाहिँ हामीले झुलेको भ्यू चाहिँ देखाउने गरेछौँ। अनि यो हाइकिङ गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो साथै हामीले आफूका भएको कुराहरू आफैले किन हामीले नगर्ने त बाहिरको मान्छेहरूलाई मात्र हामीले पर्यटक किन भन्ने त हामीले पनि आफ्नो पर्यटन विकास गर्न सक्छौँ भन्ने उद्देश्य चाहिँ हो। For more updates, subscribe our channel, click the show link and enjoy the video.